पापकं द्विजरूपं च त्रिनेत्रं च चतुर्भुजं च ऋषिकं सप्तायं च गाः स्मृताः नासयं देवराजं श्री सिन्धु दिवा
आयुष्यमग्रं प्रतिमुच्छशुद्धं यज्ञोपवीतं बलमस्तु तेजः ओम यज्ञोपवीतमस्तु दीर्घचर्मः जल ल्याउनु पर्यो अलिकति
तिमीलाई मध्येको जेठो सौगात देवकोटा नमस्ते म माइलो सौजन देवकोटा सरोज देवकोटा कान्छु अब सानोमा गर्ने भन्दा भन्दै अहिले आएर व्रत बन्द हुन गएको छ। आज एकदमै हर्षित छ हामी किनकि हामी अब कर्मले पनि अब ब्राह्मीण भएका छौँ। आज कि अब हामीले लाइसेन्स प्राप्त गरेका छौँ भनौँ। संस्कारले एउटा अब जुन रीतिरिवाजले जुन फलो गर्नुपर्ने हो त्यो आज त्यो तरिकाले आज सम्पन्न भएको छ र हामीले साँच्चैको साँच्चै रूपमा पनि हामीले कसरी हुँदो रहेछ र यो सबै कार्यरीतिहरू र अनि यो चाहिँ धार्मिक स्थल रहेको छ देवघाट। बुवाले चाहिँ सानोदेखि अब देवघाटमै गर्नुहुन्छ भनेर भन्नुभएको थियो। यो धार्मिक स्थलमा व्रतबन्ध हुन पाउँदा एकदमै हर्षित छौँ, खुसी छौँ र रमाइलो एक किसिमको रमाइलो पनि लागेको छ। यो तरिकाले पहिला अब हामीले अनुभव नगरेको कुरा पहिलोचोटि अनुभव गर्दाखेरि तिनैजनासँगै ढिला भए पनि यस अहिले हाम्रो यो कर्मकाण्ड सफल भएको छ यसको लागि एकदमै हामी खुसी छौँ। नातेदारहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ आएको हुँदा एकदम खुसी लागेको छ। सबले हामीलाई आशीर्वाद दिनुभएका छन् र हामीले पनि अब उहाँहरूलाई एउटा खुसीको मौका एउटा सबैसँग मिल्ने एउटा बहाना व्रतबन्धले जुटाएको छ र एकदमै खुसी छौँ हामी यो कुरा। व्रतबन्ध त भयो तर अब बिहेको सोच अब हेरौँ कहिले मिल्छ कहिले के हुन्छ। तर हाम्रो अहिले सोच चाहिँ पढाइमै छ र कहिले मिल्यो भने त त्यो पनि एउटा अप्सन भइहाल्यो, बाटो खुलिहाल्यो, लाइसेन्स पनि प्राप्त भइहाल्यो। बिहान एकैचोटि गर्ने सोच हो कि के हुन्छ छोटा छोटा हुन्छ अब हेरौँ। तिनैजनाको मिल्यो भने सकेसम्म सँगै गरौँला, नभए अब जोरेको रहन्छ भने के गर्न सक्छ। जस्तो अब हामीलाई डक्टरको पेसामा छौँ अहिले हामी, त्यो बाहेक अब म्युजिकमा हाम्रो इन्ट्रेस्ट छ। हामीले दुईवटा जति म्युजिक भोडियोमा पनि मोडलको रूपमा खेलेका छौँ र गायन क्षेत्रमा पनि हाम्रो रुचि नै छ। अब तिनैजना हामी गाउँछौँ, त्यो बाहेक अब स्पोर्ट्समा पनि रुचि छ। अब हाम्रो टाइम मिलेअनुसार त हामी म्यानेज गरिहाल्छौँ। मुख्य प्राथमिकता चाहिँ अब स्वास्थ्य क्षेत्रमै हुन्छ, डक्टर भएर काम गर्दैछौँ र हामीलाई अब विदेश जाने भन्दा नि अब के छ भन्दाखेरि अब हाम्रो यो स्वास्थ्य क्षेत्रमा अब एजुकेसन जहाँ राम्रो हुन्छ, जहाँ अझ हामीलाई प्रोत्साहन हुन्छ हामी त्यतिर जानुपर्छ। हामीले नेपालमै बसेर पढ्ने अवसर पायो भने हामी देशलाई अझै राम्रोसँग हामी सेवा गर्छौँ। अब देशमा अब अहिलेको कम्पिटिसन हेरेर भनौँ
अब हामीले यहाँ पढ्ने मौका पाएनौँ भने अब विदेश गएर दुई चार वर्ष पढेर आउने हाम्रो सोच छ। उताको सिप सिकेर हामी यदि देशलाई अझ राम्रो गर्न सक्यौँ भने हामी त्योतिर पनि हामी जान तयार छौँ। यदि हामीले अझ राम्रो सिप सिकेर आउनु पायौँ भने हामीले यो शिक्षा क्षेत्रमा बाहिरको केही नयाँ कुरा सिकेर केही हामी केही दिन दिन सक्यौँ भने हामी त्यसलाई तयार छौँ। र अहिले हाम्रो एउटा नयाँ म्युजिक भिडियो बजारमा आएको छ, पल्लो घरको छतमा भन्ने, र त्यो गीत श्रोताहरूले अवश्य सुनिदिनु भयो। यो गीत चाहिँ हाम्रो बुवा शिवप्रसाद कोटाले लेख्नुभएको छ र उहाँकै म्युजिक छ र गाउनुभएको छ गङ्गाधर पराजुले। निकै राम्रो गीत रहेको छ र यो म्युजिक भिडियो पनि तपाईँहरूलाई पर्दछ र हामीले तिनजनाले यसमा मोडलिङ गरेका छौँ र साथमा के अधिकारीज्यू उहाँले पनि अब नायिकाको रूपमा यसमा म्युजिक भिडियोमा खेलिदिनु। घरको छतमा एउटी सुन्दरी जिस्कन्छे मोरी टाटा गर्दै मसँग घरी घरी, यो गीत रहेको छ, मिल्यो भने हेरिदिनु होला। म चाहिँ शिव देवकोटा, म आज यही हाम्रो तिमल्या बाबुहरूको जुन व्रतबन्ध भयो म तिनीहरूको बाबा, तिनी चाहिँ तिनीहरूको मम्मी र समग्रमा मैले चाहना गरेको थिएँ देवघाटमै वर्तमान भइदियोस् भन्ने, र आज पुरा भएको छ, धेरै खुसी लागेको छ र मित्रहरूले पनि सहयोग गरिदिनु भयो, यसोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जो जति यहाँ आउनुभयो सहयोग गर्नुभयो बाबुहरूको व्रतबन्धलाई शोभा बढाइदिनु भयो उहाँहरूलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुहरूको अब यो हामीलाई अब यो दशाग्रह पनि यति छ भने पनि पर्छ भन्ने लाग्यो र यिनीहरूले अब यो हेर्दाखेरि चाहिँ यति ठुलालाई व्रतबन्ध गर्दा अलिकति हेर्दा अड पनि हो, तर मेरो इच्छा पनि ठुलै भएर व्रतबन्ध गरिदिउँ भन्ने लाग्थ्यो। र बाबुहरूले कपाल पनि नकाट्ने भनेका थिए, यहाँ आएर चाहिँ उनीहरूको मुड पनि चेन्ज भयो, धार्मिक स्थलमा आएर यिनीहरूको जुन कपाल पनि काटियो र राम्रोसँग व्रतबन्ध गरियो र अझ उत्तरोत्तर प्रगति होस् भन्ने चाहेको छु। कारण गाह्रो भयो, अहिले चाहिँ जेस ठुलो भएर राम्रो गरेको देखेर धेरै नै खुसी लाग्यो। कतिको चल्छ केही ठिकै गाह्रो भयो है त्यसले तर जोइन्ट फ्यामिली भयो अब सबै मम्मी हाउजूहरू दाइहरूले सबैले सहयोग गर्दाखेरि चाहिँ सहज नै भयो। अब छोराहरूले के गर्दैछ भन्ने चाहना, अब यही हो बाबुहरूले अब यहीँ बसेर भनौँ न दुःखी जनताहरूको अथवा हाम्रो नेपालीहरूको सेवा गरौँ भन्ने चाहना छ। धन्यवाद।